एकदमै एक्सप्लेन गर्न नसक्ने रिलेसनसिप छ. म इभन मिस्टिङ हुनुभन्दा अगाडिदेखि म उहाँलाई चिन्छु होइन. सो उहाँले एउटा एकदम स्पेसल एकदमै राम्रो भूमिकामा भोलि गएर यहाँले ला किन सोधेछु त्यो भन्नुहुन्छ होला सायद, तर राम्रो भूमिकामा राम्रो प्रेजेन्ट गर्न लाग्नु भएको छ. सो एक्साइटेड पनि छु. त्यो त मैले पहिला पनि गरिरहेको छु, नगरेको होइन. जस्तो हामीले कुनै फिल्ममा एउटा गीतसँग मात्रै एसोसिएट भयो भने पनि